सब्स्क्राइब गर्नुहोस् ओनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। हालैमा 2018 जुन 1 शुक्रबारको दिनमा चाहिँ हाम्रो नेपालमा चाहिँ युट्युब वर्कसपको आयोजना गरिएको थियो नेपालफ्लिक्स युट्युब च्यानलबाट। यो वर्कसपमा चाहिँ लगभग 50 जना युट्युबर साथीहरूको सहभागिता रहेको थियो र यो वर्कसपमा चाहिँ खास गरेर 4टा विषयवस्तुमाथि ध्यान केन्द्रित रहेको थियो। जस्तै कि पहिलो रहेको छ हाम्रो च्यानलको चाहिँ कन्टेन्ट। हामीले आफ्नो च्यानलमा विभिन्न प्रकारको कन्टेन्टहरू राख्ने गर्दछौँ। कस्तो प्रकारको कन्टेन्ट चाहिँ हामीले राख्नुपर्ने हुन्छ त्यसको बारेमा चाहिँ चर्चा गरिएको थियो। त्यसैले दोस्रोमा रहेको छ ग्रोथ। हामीले आफ्नो च्यानललाई कसरी चाहिँ ग्रो गराउन सक्छौँ भन्ने बारेमा पनि चर्चा गरिएको थियो। त्यसैले तेस्रोमा रहेको छ मोनेटाइजेसन। हामीले आफ्नो च्यानललाई कसरी मोनेटाइज गर्न सक्छौँ, मोनेटाइज गर्ने के प्रक्रियाहरू रहेका छन् त्यसको बारेमा चाहिँ हामीले छलफल गरेका थियौँ यो युट्युब वर्कसपमा चाहिँ, जुन वर्कसप चाहिँ नेपालफ्लिक्सद्वारा होस्टेड गरिएको थियो। त्यसैले चौथोमा रहेको थियो कपिराइट भन्ने कुरा। कपिराइटको बारेमा चाहिँ हामीले विभिन्न प्रकारको रुल्स एन्ड रेगुलेसन्स बारे चाहिँ जानकारी पाएका थियौँ यो चाहिँ युट्युब वर्कसपमा चाहिँ। त्यस्तै न यो वर्कसपमा चाहिँ लगभग 50 जना युट्युबर साथीहरूको सहभागिता रहेको थियो। त्यसमध्ये म पनि सहभागी भएको थिएँ र यी विषयवस्तुहरूको बारेमा चाहिँ हामीले जानकारी प्राप्त गरेका थियौँ। त्यस्तै न विभिन्न युट्युबर साथीहरूले चाहिँ आफ्ना आफ्ना विचारहरू राख्नु भएको थियो र मनमा लागेका जिज्ञासाहरू सोध्नु भएको थियो र यो कार्यक्रमको अन्तमा चाहिँ सम्पूर्ण सहभागी युट्युबर साथीहरूलाई नेपालफ्लिक्सले चाहिँ सर्टिफिकेट प्रदान चाहिँ गर्नुभएको छ। यहाँहरू माझमा एउटा स्याम्पल राख्न चाहन्छु। जस्तै यहाँ चाहिँ मैले प्राप्त गरेको सर्टिफिकेट यहाँहरू माझमा राख्न चाहन्छु। यहाँ चाहिँ साथीहरू यो युट्युब वर्कसपमा के भएको थियो त्यसको सानो झलक चाहिँ यहाँहरू माझमा प्रस्तुत गर्न गइरहेको छु। पक्कै पनि स्वीकार्नु होला। साथीहरू तपाईहरुले एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ हेर्न सक्नुहुन्छ यो भिडियोको अन्ततिर। किन भन्दाखेरि यो भिडियोको अन्ततिर एउटा युट्युबर साथीले धेरै नै अमेजिङ एउटा प्लेइङ कार्डको म्याजिक देखाउनु भएको छ। त्यो चाहिँ पक्कै पनि मिस नगर्नु होला। त्यसैकारणले यो भिडियोलाई पुरै चाहिँ वाच गर्नु होला। साथीहरू यहाँ चाहिँ म नेपालफ्लिक्सबाट होस्ट गरिएको प्रोग्राममा यहाँ युट्युब वर्कसपमा आइसकेको छु र तपाईले यहाँ देख्न सक्नुहुन्छ दृश्य प्रिपरेसन भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ तपाईले। प्लिज योर इंट्रोडक्शन प्लिज। Hello. Small My name is Carol and I work with NepalFlix in Bongo, and we are here to make everyone understand all the options for YouTube and how to make money on YouTube and how to grow your YouTube channel to make perfect vlogs just like this one. Yes, okay sir, thank you very much. Nice to meet you. Okay bro, के साल खबर? ठीक है, एकदमै खुसी लाग्यो सर है भेटेर ब्रो है। र यहाँको भिडियो म हेरेर हुन्छु हैन, एकदमै भनौं न जोकिङ कमेडी र एकदम इन्टरटेनिङ हुन्छ के। र अस्ति चाहिँ मैले सिद्धपोखरी जाँदाखेरि तपाईँ अचानक देखेको थिएँ। त्यसपछि हामी भेटौँ भनेर अब कता कता पुग्यो होइन कोलकाता र आज भेट भएको छ। एकदमै तपाईँले च्यानलको लागि धेरै धेरै कङ्ग्रेचुलेसन्स र बधाई छ। एकदम राम्रो गर्नु सर। परिचय यसो आफ्नो मुखले दिनु साथीहरूलाई। म चाहिँ सजिन महर्जन, म चाहिँ युट्युबर हो। प्लिज गो चेक आउट माई युट्युब च्यानल है, सजिन महर्जन, SJIN सजिन। त्यही हो होइन, मैले कभर भिडियो कमेडी भिडियो त्यस्तै बनाउँछु होइन। एकदमै खुसी लाग्यो है भेटेर यहाँ सजिन ब्रो। र हामी चाहिँ उसमा पनि कनेक्टेड छौँ इन्स्टाग्राममा। तपाईँले देख्नुहुन्छ होला, तपाईँको भिडियोहरू म देखिरहेको छु। इन्स्टाग्राममा पनि हामी कनेक्टेड छौँ है। ल सजिन ब्रो, धेरै खुसी लाग्यो। बेस्ट अफ लक। र उहाँ नेपालफ्लिक्सबाट हुनुहुन्छ। सर यसो आफ्नो सानो परिचय। मेरो नाम चाहिँ आदित्य थापा हो। म चाहिँ नेपालफ्लिक्समा एज अ बिजनेस डेभलपमेन्ट म्यानेजर काम गरिरहेको छु। एकदमै खुसी लाग्यो सर हजुरसँग भेटेर। मलाई पनि ठिकै छ, एकदमै राम्रो होस् होइन। र हाम्रो जुन एउटा उद्देश्य हो, अब्जेक्टिभ हो, त्यो मिट भएर होस् है, त्यो खुसी लाग्छ होइन। सरको सानो परिचय भनिदिनु न। मेरो प्रकाश श्रेष्ठ हो। च्यानल चाहिँ यो मन त मेरो नेपाली हो, एकदमै भर्खरै सुरु गरेको। अब हामीले चाहिँ खासमा यो नेपालमा जुन टाइपको चाहिँ युट्युब च्यानलहरू आइरहेको छ त्योभन्दा अलिकति डिफ्रेन्ट वेबाट लैजान खोजिरहेको छौँ। जस्तो हामी चाहिँ स्पेसली त्यो स्पोर्ट्सको लागि चाहिँ स्पोर्ट्सलाई कसरी प्रमोट गर्ने भन्ने टाइपले मात्रै अरू कन्टेन्टहरू नराखिकन स्पोर्ट्सको मात्रै कन्टेन्ट राखेर अगाडि बढ्न लागिरहेको छौँ। एकदम बेस्ट अफ लक भन्न चाहन्छु होइन त्यसको लागि। यहाँ सरको सानो परिचय है। मेरो नाम प्रदीप श्रेष्ठ, म पनि यो मन त मेरो नेपाली हो भन्दैछु। ल एकदमै नाम चाहिँ एकदमै मिठो रहेछ र नेपालीपन रहेको छ नाममा चाहिँ। यस्तै गरेर भिडियोमा पनि नेपालीपन देखाउनु होला तपाईँ। हेलो सर, ओके थ्याङ्क यू, नाइस टु मिट यू। ओके सर, नाइस टु मिट यू। ओके
कुन च्यानलबाट हुनुहुन्छ यहाँहरु चाहिँ राइजिङ स्टार नेपालबाट हामी दुईजना यहाँको नाम चाहिँ मेरो नाम चाहिँ सजन श्रेष्ठ अनि क्याटेगोरी के छान्नु भएको छ च्यानलको चाहिँ हामीले कमेडीलाई मेन एकदमै कमेडीको धेरै राम्रो स्कोप छ अहिले एकदम राम्रो गर्दै जानुस् हैन र कति अहिले सब्स्क्राइबरहरु कति के कस्तो भइरहेछ बढिरहेछ होला हैन हजुर के भर्खर सुरु गर्नु भएको छ कि अलि केही दिन भइसकेछ हामीले सुरु चाहिँ पहिले 1 मिनेट भन्दा अगाडि गरे हैन तर रेगुलर हुन सकेन त्यसै कारण सब्स्क्राइब अलि राम्रोसँग बढ्न पाएन तर हामीले चाहिँ च्यानलमा चाहिँ एकदमै रेगुलर हुँदा राम्रो है हजुर अहिले चाहिँ हामी रेगुलर हुन खोजिरहेका छौं एकदमै धेरै राम्रो है हामी यहाँ कार्यक्रममा छौं अहिले Our objective is to teach you some basic things about YouTube, to give you some tips and tricks on how to grow your channel and how to improve your content. And we are here to answer questions that you have. Now, that's enough about us as Bongo. Let's talk about us as a community, as a group here today. Here in the room, I think we have a mix between content creators and content labels. So a content creator, who is a content creator? It's usually an individual who is very passionate about a particular topic and loves to share their knowledge and their experience about that topic with an audience. Hundreds and hundreds of videos, music videos, and they regularly upload to their YouTube channel. These are basically the two different groups that we try to address. And before I ask you some questions, I want to quickly also introduce myself. My name is Carol. I am from the Netherlands. Carolले बोलाइहाल्यो कि भन्नको लागि आफ्नो एक्सपिरियन्स अब 2012 देखि स्टार्ट गरेको मैले चाहिँ हैन अब यो स्टार टिभी बेसिकली फर्स्टमा चाहिँ मैले प्यासनको रूपमा सुरु गरेको युट्युब चाहिँ मेरो पहिलादेखि नै एउटा लर्निङ पोइन्ट भएको भएर आई थिंक अब युट्युबले नै मलाई सबै कुरा सिकायो फर्स्टमा चाहिँ यहाँ हैन यहाँसम्म चाहिँ युट्युबबाटै अब जनरली अब क्यामेरा चलाउनदेखि लिएर एडिटिङ अब अरु अब टेक्निक्सहरु अब ग्राफिक्स अनि साउन्ड सबै कुराहरु चाहिँ मैले युट्युबबाटै सिके हैन Then we have a 10-minute break, a quick cup of coffee. Then the second part again, 45 minutes, and then we have some food for everybody. Stealing your content. Nowadays, individual persons. It's for an individual who wants to control. Now, advertisers, for those, I'm just going to go to the basics here, right? Advertisers. यहाँ कार्ड देखा Interesting, yeah. Can I sign it? Can I sign it? Oh, sign one. Sign. With love pani That is just my initial. Yeah, it's MP1 channel. जाँदैन भाइ मेरो नाम छ कसरी जान्छ So it's over, right? So free of diamonds, eh? So कार त्यही हो So गडबड हो नि त just push it inside. ठिक छ यो ठिक छ So top man sign in. Blank card. What? त्यो त हामीले देखाकै थिएन तिमीले
Blank right side. This just top my side. So let's think this blank card will convert into your card, right? Okay. Let's think, man. Watch. Yeah. Blank card, right? So I'm gonna just stick this in. Blank card, right? So that's 100 hours, right? That's pretty good. That's awesome. Let's do one more time, right? 3 of diamonds, right? So let's hit Adidas wrong. So now you snap. Let's take it. Damn. 3 of diamonds, right? So अब चाहिँ म हैन यो तास अब के बिचमा हाल्दा कसैले अब के अलिकति के सस्पिसियस सोच्छ नि त अब चाहिँ म तासलाई यस्तो बेन्डै गर्छु है सो आम गोना जस्ट बेन्ड दिस कार्ड जस्ट लाइक दिस सो यस्तो बेन्ड गरेपछि कता छ थाहा हुन्छ कि तास हैन सो अब हेर्नुस् है अब यस्तो अब बेन्ड किन चाहिँ गयो भने चाहिँ यस्तो अलिकति यस्तो कर्भ भएको छ नि त हेर्नुस् है बिस्तारै राख्छु हेर्नुस् राम्रो बिस्तारै हेर्नुस् है यस्तो बिस्तारै राख्नु हैन यता कता छ है तपाईको तास हैन बेन्ड भएर कता बसेछ नि त यसलाई हेर्नु बिस्तारै माथि आउँछ है One last time, last try हैन last try one try गर्नु त so you come a little bit front, all right? We should have like this, man. Yes. So over here, a little bit further. All right. 3 of diamonds, hey. One last time, है म यहाँ राख्छु हेर्नुस् है so I'm place it right over here. 3 of diamonds, your card. His card. Now what you're gonna do is just push it inside. Just push it inside. Yeah. Done. All right. Okay. Let's place these even more depth. Watch. Now you hold the card. You hold the card, and just I'm gonna go back. Watch the card, guys. Watch at the card. All right. Now your card will come right at the top. Snap your finger. Just take the card. Over here. Nice. Well done, man. ल भाइ धेरै खुसी लाग्यो तपाईको तासको म्याजिक हेरेर प्लेइङ कार्ड एकदमै अमेजिङ थियो राम्रो अलि परिचय दिनु न आफ्नो मेरो नाम अनिश गुरुङ है अनि च्यानलको नाम अनिश गुरुङ टिभी एकदम राम्रो थ्यांक यू है त थ्यांक यू भेरी मच बेल आइकनमा ट्याप गर्न नबिर्सिनुहोला नयाँ भिडियोहरुको नोटिफिकेसन पाउनको लागि यो च्यानललाई साथीहरु अवश्य नै सब्स्क्राइब गर्नुहोला किन भन्दा यो च्यानलमा चाहिँ दैनिक रूपमा म नयाँ भिडियोहरु लिएर उपस्थित हुन्छु तपाईहरुको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु टेक केयर गुड बाइ जय नेपाल